the mean of a binomial distribution is 0.4 and its standard deviation is 0.6. इसमा mean र standard deviation दिएको छ हामीलाई यसमा p दिएको छैन, हामीलाई यसमा n दिएको छैन, हामीलाई यो दुईटा नदिएकोले गर्दाखेरि एकैपल्टमा हामीले यसको आन्सर निकाल्न सक्दैनौँ। पहिलेबाट हामीले p र n निकाल्नु पर्यो। अब हामीले यो भन्दा अगाडि त्यो प्रपर्टिज पढिराख्दाखेरि यहाँनिर assumptions हैन properties पढ्दाखेरि त्यहाँ के लेखेको थियो भन्दाखेरि mean of a binomial distribution is equal to np अनि variance is equal to npq। अब त्यही दुईटा फर्मुलालाई युज गरेर यो हिसाबले सल्भ गर्नुपर्छ है। यसको सुरुवात हामी यसरी गर्छौं, x is similar to binomial distribution n, p where mean अथवा mean np is equal to 0.4 छ, यसलाई इक्वेसन 1 मान्नु। स्ट्यान्डर्ड डेभिएसन 0.6 छ। स्ट्यान्डर्ड डेभिएसन यहाँ हेर्नु है, यहाँ स्टुडेन्टहरु प्राय झुक्किन्छन्, यहाँ स्ट्यान्डर्ड डेभिएसन को ठाउँमा 0.6 दिएको छ, भेरिएन्स लेखिदिन्छन् है, स्ट्यान्डर्ड डेभिएसन को स्क्वायर लेखिदिन्छन्। नट दैट, यो यसमा चाहिँ केयर गर्नु होला। स्ट्यान्डर्ड डेभिएसन 0.6 क्वेशनमा स्ट्यान्डर्ड अर्को तपाईले आइडेन्टिफाई गर्ने कुरा के हो भन्दाखेरि भेरिएन्स जहिले पनि मिन भन्दा सानो हुन्छ। तर यहाँ चाहिँ स्ट्यान्डर्ड डेभिएसन 0.6 र 0.4 त 0.6 ठुलो छ, त्यसैले यो भेरिएन्स हुन सक्दैन। सानो सानो कुराहरुलाई याद राख्नुपर्छ, त्यसो गर्यो भने तपाईलाई हिसाबमा गल्ती हुने चान्सेस एकदम कम हुन्छ। सो स्ट्यान्डर्ड डेभिएसन इज गिवन 0.6। त्यसो हुँदाखेरि अब हामीले के निकाल्नु पर्यो त भन्दाखेरि भेरिएन्स निकाल्नु पर्यो। सो भेरिएन्स, जुन भेरिएन्स भनेको चाहिँ एनपीक्यू हो, भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसन को स्क्वायर हुन्छ। त्यसो हुँदाखेरि 0.6 को स्क्वायर गरेर हामीले 0.36 निकालेको छ है। अब यो दुईटालाई हामीले एउटालाई इक्वेसन 1 र अर्कोलाई इक्वेसन 2 मानेर यो हिसाबलाई अगाडि बढाउनु पर्छ है। इक्वेसन 2 लाई हामीले इक्वेसन 1 ले डिवाइड गर्दा हुन्छ। इक्वेसन 2 लाई हामीले इक्वेसन 1 ले डिवाइड गर्यो भने हामीले यहाँबाट q को भ्यालु निकाल्न सक्छौं है। यहाँ हेर्नुस्, इक्वेसन 2 मा जुन npq छ त्यसलाई हामीले इक्वेसन 1 को np ले डिवाइड गर्यौं। इक्वेसन 2 को यतापट्टिको न्यूमेरिक भ्यालु 0.36 छ, त्यसलाई हामीले 0.4 ले डिवाइड गर्यौं। त्यसो हुँदाखेरि 0.9 आयो। यो 0.9 भनेको के हो त भन्दाखेरि यो q हो, किनभने यहाँ हेर्नु यो np र यो np, यो दुईटा np क्यान्सल भइसकेपछि यहाँ q मात्रै बाँकी हुन्छ। सो q इज इक्वल टु 0.9। अब q निकालिसकेपछि अब हामीलाई p निकाल्नु पर्यो। q निकालिसकेपछि अब हामीले के गर्यौं त भन्दाखेरि p निकाल्यौं। p भनेको कति हो त भन्दाखेरि 1 माइनस q हो। सो 1 माइनस 0.9 गर्दाखेरि 0.1। नाउ वी हैव p। अब p यदि हामीले पत्ता लगाइसक्यो भने q पत्ता लगाउन गाह्रो, के रे n पत्ता लगाउन गाह्रो छैन, किनभने हामीलाई मिन दिएको छ क्वेशन। np इज इक्वल टु 0.4, मिन दिएको छ np इज इक्वल टु 0.4। त्यसो हुँदाखेरि अब यसमा p को भ्यालु थाहा छ हामीलाई। सो n इन्टु 0.1 इज इक्वल टु 0.4। त्यसो हुँदाखेरि n इज इक्वल टु 4। अब त हेर्नुस्, n पनि आइसक्यो, p पनि आइसक्यो। अब त हिसाब सल्भ भइहाल्छ। हामीलाई त क्वेशनमा के भनेको छ भन्दाखेरि फाइन्ड द अब pm यो प्रोबेबिलिटी मास फंक्शन pmf मा यसलाई मोडल गर्नुस्। pmf मा मोडल गर्नको लागि हामीले px इक्वल टु x इज इक्वल टु 4cx इन्टु 0.1 टु द पावर x इन्टु 0.9 टु द पावर 4 माइनस x। यो 4 भनेको n भयो, यो p भयो, यो q भयो, अनि यो x भनेको अब अहिले हामीलाई क्वेशनको हिसाबले हामीले x को भ्यालु राख्नु पर्छ। हामीले निकाल्नु पर्ने के हो त भन्दाखेरि प्रोबेबिलिटी अफ x मोर देन इक्वल टु 1, किनभने क्वेशनमा के भनेको छ फाइन्ड द प्रोबेबिलिटी अफ एटलिस्ट वन सक्सेस भनेको छ के अरे है। एटलिस्ट वन सक्सेस भनेको छ के अरे। Find the probability of at least one success भनेको छ। एटलिस्ट वन सक्सेस भन्दाखेरि हामीले प्रोबेबिलिटी त्यसलाई हामीले सिम्बलाइज गर्दाखेरि यही गर्नुपर्ने हो।
कि कम्तीमा 1 वा त्योभन्दा बढी जति भए पनि हुन्छ। अब यसमा जति भनेको म्याक्सिमम 4 सम्म हुन सक्छ, त्योभन्दा बढी त हुन सक्दैन। सो हामीले यसलाई मोडलिङ गर्यो। अब यसलाई तुरुन्तै हामीले यदि यसलाई सिधै हामीले निकाल्ने हो भने 1 को पनि निकाल्नु पर्यो, 2 को प्रोबेबिलिटी निकाल्नु पर्यो, 3 को पनि निकाल्नु पर्यो, 4 को पनि निकाल्नु पर्यो। सो दैट बी अ लङ सोल्युसन हैन। यही फंक्सनलाई तपाईले 4 पल्ट लेख्नु पर्ने हुन्छ। हामीले ठीक उल्टो गर्दियौ। के गर्यो भन्दाखेरि प्रोबेबिलिटी अफ x इज मोर देन इक्वल टु 1 भनेको 1 माइनस प्रोबेबिलिटी अफ x इज लेस देन 1 हो। हेर्नुस् यसमा n को भ्यालु 0 1 2 3 4 यो 5 वटा भ्यालु छ। 5 वटा भ्यालुमा 1 2 3 4 लाई हटाइसकेपछि 0 मात्र बाँकी हुन्छ। यो 5 वटै भ्यालुको प्रोबेबिलिटी जति जे आउँछ त्यो सबैलाई जोड्यो भने अल्टिमेटली हुने 1 हो। ट्री डायग्राममा पनि हामीले हेरेका थियौं, जुन प्रोबेबिलिटीहरु हामीले सबै आउटकम्सहरुको राखेका छ त्यो सबैलाई जोड्दाखेरि जहिले पनि 1 आउँछ। त्यसो हुँदाखेरि यहाँ पनि प्रोबेबिलिटी अफ x इज मोर देन इक्वल टु 1 र लेस देन 1 यो दुईटालाई जोड्यो भने 1 नै हुने हो। सो यसलाई हामीले उल्टो गरिदिएको छ। 1 माइनस प्रोबेबिलिटी अफ x इज लेस देन 1। लेस देन 1 भनेपछि त एउटा 0 मात्रै आयो नि त, अरु त आएन नि। त्यसैले हामीले 1 माइनस प्रोबेबिलिटी अफ x इज इक्वल टु 0 भनेर लेखेको छ। यसमा कसैलाई कन्फ्युजन छ भने अहिले हामी इन्ट्रोडक्सन सेसनमा यो ख्याल गर्नु होला। यहाँ तपाईलाई कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ त्यतिबेला। राइट, अब हामीले के गर्यो त भन्दाखेरि 1 छँदैछ त्यहाँ माइनस यो PMF भन्छ हामी, प्रोबेबिलिटी मास फंक्सन। टर्म्सहरु याद राख्नु, टर्मिनोलोजीहरु याद राख्नु है। PMF प्रोबेबिलिटी मास फंक्सन। यो प्रोबेबिलिटी मास फंक्सनलाई यहाँनिर हामीले लिएर आयौं। तो भनेको 4C0 into 0.1 को पावर 0 into 0.9 को पावर 4 माइनस 0। अब यसलाई सल्भ गर्दाखेरि यो तपाई क्याल्कुलेटरबाट 4C0 भनेको 1 हो, 0.1 को पावर 0 भनेको पनि 1 हो। अब 0.9 को पावर 4 गर्नुस्, जति आउँछ त्यसलाई 1 बाट घटाउनुस्, 0.3439 आउँछ। ओके, सो यो क्वेशन नम्बर 5 हामीले यसरी नै सल्भ गर्ने हो। क्वेशन नम्बर 5 हामीले सल्भ गरेका छौं। यो तपाईहरुको स्क्रिनमा डिस्प्ले भइरहेछ। यसलाई कपी गर्न सक्नुहुन्छ इफ यु वान्ट। त्यस्तै अरु क्वेशन एउटा छ जुन मैले सल्भ गरेको छु, 7 नम्बरको क्वेशन। अब यहाँ हेर्नु एकपल्ट यो 6 नम्बरको क्वेशन छ यहाँनिर। तपाई मैले हिजो त्यो सबै क्वेशन्सहरुको फोटो हाल्दिएको छु हैन, त्यो त्यहाँ हेर्दा पनि हुन्छ। यहाँ a binomial random variable x satisfies the relation 6p अनि ब्रैकेटमा x is equal to 3 is equal to p x is equal to 2 when n is equal to 5 भनेर दिएको छ। अनि यसमा हामीले गर्नुपर्ने के रहेछ त भन्दाखेरि find the value of parameter p भनेर भनेको छ। p को भ्यालु निकाल्नु पर्ने भनेर भनेको छ। अब यो जुन क्वेशन छ यो क्वेशनमा तपाई हेर्नुस्, p को भ्यालु निकाल्न तपाईले के गर्नु पर्यो त भन्दाखेरि यो 6px is equal to 3 दिएको छ भने त्यसलाई प्रोबेबिलिटी मास फंक्सन राख्नुस् हैन। किनभने यहाँ p तपाईलाई थाहा छैन, p थाहा नभएपछि q पनि थाहा हुँदैन। तर q को ठाउँमा 1 माइनस p लेख्न सकिन्छ। ओके, q को ठाउँमा 1 माइनस p लेख्न सकिन्छ। त्यसो हुँदाखेरि px is equal to 3 लाई pmf मा कन्भर्ट गर्नुस्, px is equal to 2 लाई पनि pmf मा कन्भर्ट गर्नुस्। अनि त्यो कन्भर्ट गरिसकेपछि त्यसलाई सल्भ गर्दै जानुस्, p को भ्यालु निकाल्न सकिन्छ। यो ट्राई गर्नु होला, यदि समस्या आयो बुझ्न गाह्रो भयो भने फेरि सोध्न सक्नुहुन्छ तपाईहरुले। अहिले मैले यहाँ 7 नम्बरको क्वेशनको सल्युसन लिएर आएको छु है। यो 7 नम्बरमा हेर्नुस्, यहाँ भनेको छ इन अ बाइनोमियल डिस्ट्रिब्युसन विथ 6 independent trials the probabilities of 3 and 4 successes are found to be 0.2457 and 0.0819. Find the parameter p of the binomial distribution. All right, in a binomial distribution with 6 independent trials भनिसकेपछि यहाँ n is equal to 6 हो भन्ने कुरा क्लियर छ। The probability of 3 and 4 successes are found to be 0.2457 and 0.0819. भनेको probability of x is equal to 3 र probability of x is equal to 4 यो दुईटा भ्यालु हामीले दिएको छ। अनि अब यो दुईटा भ्यालुलाई pmf मा कन्भर्ट गरेर त्यो इक्वेशन्सहरुलाई सल्भ गरेर हामीले p को भ्यालु निकाल्ने हो है। यसको सल्युसन मैले यहाँनिर गरिरहेको छु।
सबभन्दा पहिले let x is similar to binomial n, p where n is equal to 6 भनेर लेख्नु होला. So according to question ले के भनेको छ भने probability of x is equal to 3 is equal to 0.2457 है. The probability of x is equal to 4 is equal to 0.0819. त्यसो हुँदाखेरि अब यसलाई PMF मा कन्भर्ट गरौँ. Here the PMF will be Px is equal to x which is equal to 6cx into p to the power x into 1 minus p to the power 6 minus x. मैले q लेखिन है यहाँनिर. q किन लेखिन भने p को भ्यालु निकाल्नु छ र q is equal to 1 minus p हो भन्ने कुरा थाहा छ. त्यसैले मैले यहाँ q नलेखेर सिधै 1 minus p लेखेको छु. तपाईले q राखेर सल्भ गर्दा पनि हुन्छ, इट डजन्ट म्याटर. अल्टिमेटली तपाईले q लाई p मा कन्भर्ट गर्ने हो. ल अब यहाँ के गर्यौ भन्दाखेरि probability of x is equal to 3 लाई यही PMF मा सेट गर्यौ हामीले. भनेको जहाँ x छ त्यो x को ठाउँमा 3 राख्यौ. अब त्यो भनेको कति, अब जस्तै यो त भ्यालु दिएको छ हामीले हेर्नु. probability of x is equal to 3 is equal to हामीले यहाँ सेट गरिसकेपछि यसको भ्यालु त हामीलाई क्वेशनमै दिएको छ यहाँ 0.2457. सो यो 0.2457 यहाँ राख्ने. 6c3 निकाल्दाखेरि 20 आउँछ. p को क्यूब छँदैछ 1 minus p को पावर 3, 6 minus 3 गर्दाखेरि 3 आयो. यसलाई तपाईं इक्वेसन 1 मान्नुहोस् है. त्यसै गरिकन प्रोबेबिलिटी अफ x इज इक्वल टु 4 यो राख्नु. यो राखिसकेपछि यसलाई पनि त्यही PMF मा सेट गर्ने हो. 6c4 into p to the power 4 into 1 minus p to the power 6 minus 4. अब यसको भ्यालु हामीलाई दिएको छ. x is equal to 4 को भ्यालु यहाँ 0.0819 दिएको छ. अनि यतापट्टि यो 6c4 जुन छ त्यो 6c4 को भ्यालु चाहिँ 15 भयो. p to the power 4 छँदैछ अनि 1 minus p2 को p को होल स्क्वायर. त्यो भनेको 6 minus 4 is equal to 2 आएको. अब हामीसँग यहाँ दुईटा इक्वेसन छ, इक्वेसन 1 र इक्वेसन 2. अब यो दुईटा इक्वेसनलाई हामीले सल्भ गर्ने हो. फ्रम इक्वेसन यो डिवाइडिङ, मल्टिप्लाइङ, एडिङ, सबट्र्याक्टिङ लेखिराख्नु भन्दा सिधै हामीले फ्रम इक्वेसन 1 and 2 लेख्दाखेरि सजिलो है. जुनमा पनि यो सबै मल्टिप्लाइङ डिवाइडिङ लेखिराख्नु जरुरी हुँदैन. अब लेख्दा पनि भयो नलेख्दा पनि भयो, त्यसले धेरै म्याटर गर्ने होइन. स्कुलमा पढ्दाखेरि चाहिँ सरहरूले यस्तै लेख्नुपर्छ भनेर सिकाउनु हुन्छ. अब हामीले यो त्यो चाहिँ एउटा विद्यार्थीले बिर्सेर इङ्ग्लिश मिस्टेक नगरोस् भनेर हो. अब हामीले त्यो सब त्यति जरुरी हुँदैन. So from equation 1 and 2 हामीले के गर्यौ त भन्दाखेरि इक्वेसन 1 लाई इक्वेसन 2 ले डिवाइड गर्यौ. अब यहाँ हेर्नुस्, त्यो अघिकै भ्यालु जुन थियो त्यही भ्यालु यहाँनिर प्लट गराएको छ. 20p क्यूब 1 minus p को होल क्यूब अपॉन 15p to the power 4 into 1 minus p को स्क्वायर is equal to 0.2457 upon 0.0819. यो फ्र्याक्सन हामीसँग आएको छ. यसैलाई हामीले सल्भ गर्ने. सल्भ गर्दाखेरि 1 minus p तल 1 minus p को होल स्क्वायर छ, माथि क्यूब छ, त्यसैले स्क्वायर कटिसकेपछि 1 minus p माथि बाँकी रह्यो. माथि p क्यूब छ, तल p को पावर 4 छ. त्यो p क्यूब लाई क्यान्सल गर्दाखेरि डिनोमिनेटरमा p मात्रै बाँकी रह्यो. यो 15 लाई हामीले क्रस मल्टिप्लाई गरेर माथि यता नम्बर भएको ठाउँमा माथि लग्यौ र 15 into 0.2457 भयो. तो 20 लाई हामीले यता डिनोमिनेटर तिर ल्यायौं क्रस मल्टिप्लाई गरेर. त्यसो हुँदाखेरि 20 into 0.0819 आयो. अब यसलाई क्याल्कुलेटरमा सल्भ गर्दाखेरि यसको आन्सर आउँछ 2.25. अब यसैलाई हामीले फेरि सल्भ गर्यौं. यो 2.25 into p गर्दाखेरि 2.25 p भयो. यता 1 minus p चाहिँ राइट ह्यान्ड साइडमा आयो. 2.25 p plus p is equal to 1 भयो. 3.25 p is equal to 1. त्यसो हुँदाखेरि p is equal to 1 upon 3.25. त्यो भनेको 0.3077. यसरी हामीले p को भ्यालु निकाल्यो. हामीले यहाँ क्वेशनमा पनि p को भ्यालु मात्र निकाल्नु भनेको छ, फर्दर केही सोधेको छैन. So this question is solved. Okay. अब एकछिन म यो इन्ट्रोडक्सन एउटा अझै मैले क्वेशन सल्भ गरेको छु. एउटा छ मलाई
तर त्यो भन्दा अगाडि एकपल्ट अलिक इन्टरेक्सन गरौँ है त यो विषयमा। यहाँ हामीले यो क्वेसन नम्बर कति हो यो सल्भ गरेका छौँ, क्वेसन नम्बर 7 सल्भ गरेका छौँ। अब क्वेसन नम्बर 7 पछाडि यो एउटा क्वेसन नम्बर 10 पनि मैले यहाँ सल्भ गरेको छु। अलिकति फरक क्वेसन भएकोले मैले यो गरेँ हो, अरू बाँकी क्वेसन्सहरू त्यति गाह्रो छ जस्तो लाग्दैन मलाई। क्वेसन नम्बर 10 म यो क्वेसन तपाईको लागि पढ्दैछु यहाँ। द प्रोबेबिलिटी अफ अ म्यान हिटिङ अ टार्गेट इज 1/4। पी को भ्यालु दिएको छ, कुनै एउटा टार्गेटलाई हिट गर्ने प्रोबेबिलिटी दिएको छ 1/4। हाउ मेनी टाइम्स मस्ट ही फायर, अब हिटिङ अ टार्गेट भनेको उसले बन्दुक फायर गर्छ होला। हाउ मेनी टाइम्स मस्ट ही फायर show that the probability of his hitting the target at least once is 2/3। यो क्वेशनबाट तपाईले के बुझ्ने भन्दाखेरि पी तपाईलाई दिएको छ, निकाल्नु पर्ने कतिपल्ट उसले ट्राई गर्नु पर्यो भनेको नम्बर अफ ट्रायल्स पत्ता लगाउनु पर्ने। नम्बर अफ ट्रायल्स भनेको n हो, त यो क्वेशनमा हामीलाई n निकाल्नु पर्यो। पी दिएको छ अनि अर्को जेड इन्फर्मेसन दिएको छ, त्यो के हो भन्दाखेरि कम्तीमा एकपल्ट हिट गर्न सक्ने प्रोबेबिलिटी चाहिँ 2/3 छ। जम्मा यति मात्रै इन्फर्मेसन छ है। हामीले यसलाई यसरी लेख्न सक्छौं, लेट x बी द नम्बर अफ यो जुमले पनि टाइम लिमिट गरिदिएको छ, यो 30 मिनट्स मात्रै गरेको छ, अब 10 मिनट मात्रै बाँकी छ। म यो सल्भ गरेर त्यसपछि यो मिटिङलाई अफ गर्छु। Let x be the number of hitting targets. So x is similar to binomial np where p is equal to 1/4 है। यो हामीले पहिलो लाइन यसरी लेख्छौं, p is equal to 1/4 अनि q is equal to चाहिँ 1 minus 1/4 गर्दाखेरि 3/4 आयो। यो p चाहिँ तल आउनु पर्ने थियो, त्यो माथि नै छ। त्यसलाई अर्को सेकेन्ड लाइनमा लेख्दा हुन्छ यो where q is equal to 1 minus 1/4 त्यो भनेको 3/4 आयो। थाहा नभएको कुरा के त भन्दाखेरि n is equal to what त्यो चाहिँ थाहा छैन हामीलाई, n को भ्यालु थाहा छैन। क्वेशनले के भनेको छ भने अकॉर्डिंग टु क्वेशन प्रोबेबिलिटी अफ हिटिङ द टार्गेट एटलिस्ट वन्स, कम्तीमा एकपल्ट टार्गेट हिट हुने। अब जस्तै n वटा ट्रायल्स, n भनेको कति हो थाहा छैन, मानिलियो 5 हो भने कम्तीमा एकपल्ट टार्गेट हिट हुने चान्स चाहिँ तपाईलाई दिएको छ, त्यसको प्रोबेबिलिटी चाहिँ दिएको छ। यसलाई हामीले सिम्बलाइज गर्दाखेरि यसरी गर्न सक्छौं, दैट इज प्रोबेबिलिटी अफ x इज मोर देन इक्वल टु 1। एटलिस्ट भनेको मोर देन इक्वल राख्नु पर्छ। सो मोर देन इक्वल टु 1 इज इक्वल टु 2/3। यो हाम्रो गिवन कन्डिसन हो। यसमा स्मल p को भ्यालु हामीलाई थाहा छ, n को भ्यालु थाहा छैन। p को भ्यालु थाहा छ भने q को भ्यालु पनि थाहा छ, त्यसैले हामीले त्यो दुईटै निकालेको छौं यहाँ। पहिलेबाट यसलाई कन्भर्ट गरिदिनुस्, यो प्रोबेबिलिटी अफ x इज मोर देन इक्वल टु 1 लाई 1 माइनस प्रोबेबिलिटी अफ x इज लेस देन 1 मा कन्भर्ट गर्नुस्। 2/3 आफ्नो। अब 2/3 लाई लेफ्ट साइडमा ल्याएर प्रोबेबिलिटी अफ x इज लेस देन इक्वल टु लेस देन 1 लाई चाहिँ राइट ह्यान्ड साइडमा लग्यो। अब यसलाई सबट्र्याक्ट गर्दाखेरि 1/3 आयो, उतापट्टि प्रोबेबिलिटी अफ लेस देन 1 भनेको जम्मा 0 मात्रै बाँकी हुन्छ। सो प्रोबेबिलिटी अफ x इज इक्वल टु 0। अब त्यही प्रोबेबिलिटी अफ x इज इक्वल टु 0 लाई चाहिँ हामीले PMF प्रोबेबिलिटी मास फंक्शनमा कन्भर्ट गर्छौं। प्रोबेबिलिटी मास फंक्शनमा कन्भर्ट गर्दाखेरि NC0 NCX हुन्छ नि त, त्यसो हुँदाखेरि NC0 इन्टु p को पावर 0 p को पावर x हुन्छ, त्यसैले p भनेको त 1/4 थाहा छ हामीलाई, 1/4 को पावर 0 इन्टु 3/4 को पावर n माइनस 0, n थाहा छैन है, 0 त x। अब NC0 एनीथिङ हैन, तपाईको जस्तै 4C0 गर्नुस् 1 आउँछ, 5C0 गर्नुस् 1 आउँछ, 7C0 गर्नुस् 1 आउँछ, 10C0 गर्नुस् 1 आउँछ हैन। क्याल्कुलेटरमा तपाईले क्याल्कुलेसन गर्दा हुन्छ। 20C0 गर्नुस् 1 आउँछ, 100C0 गर्नुस् 1 आउँछ। त्यसो हुँदाखेरि यो NC0 पनि 1 नै हुन्छ। NC0 भनेको 1 भइगयो। अब 1/4 को पावर 0, एनीथिङ टु द पावर 0 इज अलवेज 1। त्यसो हुँदाखेरि यसको सट्टामा पनि 1 आयो है। अनि यो 3/4 को पावर n माइनस 0 भनेको n आयो। तो 3/4 को पावर n, यो इज इक्वल टु 1/3 भयो।
नेक्स्ट स्टेप 3/4 को पावर n इज इक्वल टु 1/3 अब यसलाई यतिकै सल्भ गर्न सकिदैन हैन यसलाई सिधै हामी n को भ्यालु डाइरेक्ट निकाल्न सक्छौं यस्तोमा लग युज गर्छौं त्यसो हुँदाखेरि हामीले बोथ साइड लग लिन्छौं टेकिङ लग अन बोथ साइड्स वी गेट n log 3/4 is equal to log 1/3 अब n को भ्यालु निकाल्न अब यो log 3/4 र log 1/3 क्याल्कुलेटरमा झिक्न सकिहाल्नुहुन्छ त्यो झिक्दाखेरि यति भ्यालु आउँछ n log 3/4 को ठाउँमा -0.1249 आउँछ र log 1/3 को ठाउँमा -1.4771 त्यसो हुँदाखेरि n is equal to -1.4771 divided by -0.1249 गर्दाखेरि 3.8 हो त्यसलाई हामीले सिमिलर टु 4 टाइम्स भनेर भन्न सक्छौं त्यो साइन तपाईले त्यहाँ एप्रोक्सिमेट को साइन हेर्नुहुन्छ यो साइन भनेको एप्रोक्सिमेट को साइन हो यो साइन भनेको एप्रोक्सिमेट को साइन हो यो सिम्बल राखेर यहाँ 4 टाइम्स भनेर हामीले क्याल्कुलेसन ओके सो दिस इज क्वेशन नम्बर 10 यो 10 नम्बर को क्वेशन मैले सल्भ गरेको छु यहाँनिर तपाईहरुको लागि Okay then, stay safe, stay at home. पढ्नुस् यो टाइमलाई सदुपयोग गर्नुस् त्यति भन्दै आजको यो क्लासलाई यही समाप्त गरौँ है त